दर्शकबिन नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। शारदी सन्दर्भमा आज हामी साहित्यिक संवाद गर्दैछौँ तमसोमा ज्योतिर्गमयमा। आफैमा एउटा यो विविधतायुक्त एउटा साझा डबलियो, समसामयिकतादेखि लिएर अध्यात्म इतिहासदेखि लिएर भौतिक विज्ञानसम्म, र आज चाहिँ साहित्यमा रमण गर्दैछौँ। हामीसँग हुन्छ साहित्यकार अमर नेउपाने। 2034 सालमा चितवनको रङ्गिलामा जन्मिनुभएका साहित्यकारको पानीको घाम, सेतो धरती, करोडौँ कस्तुरी, कलिलो मन लगायतका कृति प्रकाशित छन्। अब एउटा ओपन सेक्रेट जस्तो उहाँले सन्दर्भमा भनि नै हाल्नु होला। यसै वर्ष उहाँको गुलाबी उमेर भन्ने अर्को उपन्यास पनि आउँदैछ। अमरजी स्वागत छ यहाँलाई। धन्यवाद तिकरामजी। केमा व्यस्तता? यही पूर्णकालीन लेखक है? पूर्णकालीन लेखक। आज बिहान मात्रै अब त्यो फाइनल डमी हेर्नलाई, अहिले तपाईँले भन्नुभएको गुलाबी उमेरको फाइनल पठाएको छु। अब आज त्यो डमी हेरेर अनि म घर जाने विचार गरेका छु। लेखेर बाँचिन्छ भन्ने प्रश्न निकै अगाडिदेखि सोध्थे। अब त्यो त्यसरी नै मैले सोधेँ भने त त्यो कति सान्दर्भिक हुन्छ, एकदमै सतही होला। यद्यपि कसरी बाँच्ने भन्ने कुरा एकदम महत्त्वपूर्ण हो। 15 रुपियाँ कपको चिया खाने कि 150 रुपियाँ कपको चिया खाने, अथवा कहीँ रेस्टुरेन्टमा गएर खाजा खाँदाखेरि 200 रुपियाँको खाजा खाने कि 2000 रुपियाँको खाजा खाने, अथवा कहीँ 500 को 1000 रुपियाँको होटल कोठा एउटा रुम लिएर बस्ने कि अब 50,000 को रुममा बस्ने, त्योमा भर पर्छ। केमा हिँड्ने, गाडी चढ्ने कि मोटरसाइकल चढ्ने कि अथवा पब्लिक गाडी चढ्ने कि, त्यसमा पनि भर पर्छ। आफ्नो जीवनशैलीमा पनि भर पर्छ। यद्यपि नेपालमा लेखनको अवस्था ठ्याक्क वस्तुगत रूपमा भन्दाखेरि सङ्घर्षको अवस्थामा हो, र एउटा चुनौतीलाई स्वीकार गरेको मात्रै हो है। त्यति खराब पनि छैन र त्यति असल पुरै भर पर्ने अवस्था पनि छैन। र तर लिडरसिप बढेको छ, जो 60 को दशकपछि जुन किसिमको लिडरसिप बढेको छ, मानिसहरूले घरमा प्रत्येक घरमा सानो तिनो एउटा पुस्तकालय देख्छु कहीँ जाँदाखेरि होइन, अनि झोलामा मानिसहरूको आजभोलि केही मानिसहरूको किताब देख्छु यात्रामा यसो पढ्ने। हाम्रो त अब गाडीहरूमा पढ्न मिल्ने हाम्रो बाटो पनि छैन, बसमा चढेर बाहिर जस्तो यो होइन, चाहिँ ठक्क ट्रेनमा अथवा बसमा मानिसहरू त्यहाँ एउटा पुरै एउटा चाहिँ एउटा रिपोर्टै बनाउन सकिन्छ, एउटा आर्टिकलै तयार गर्न सकिन्छ एउटा यात्रामा। तर हाम्रोमा नभए पनि कहिलेकाहीँ बसमा चढ्दा पनि कोही कोहीको हातमा अलिअलि किताब देख्छु, खुसी नै लाग्छ। यो किताब संस्कृति 60 को दशक किताब भनियो नि, हुन त त्यो साक्षरता अथवा पठन संस्कृति बढेर पनि होला, र तर त्यसका लागि चाहिँ एउटा प्रत्यक्ष प्रभाव भने चाहिँ पुस्तक प्रकाशन पनि एउटा कर्पोरेटकरण जस्तो भयो कि। त्यो एकदमै जरुरी, मलाई एकदमै जरुरी। एकचोटि यसको सन्दर्भमा म भन्छु, त्योभन्दा पहिला नै नभएको होइन। जस्तै मेरो आमालाई गौरी खण्डकाव्य कण्ठ आउँछ, त्यो बेलामा 1,00,000 प्रति बिक्री भइसकेको थियो। मुना मदन त अब 6-7 लाखभन्दा पनि बढी बिक्री भइसकेको थियो 60 को दशकभन्दा अगाडि नै। धेरै किताबहरू नभएको होइन, तर पनि के थियो भने किताबलाई अहिले तपाईँले भन्नुभएको जस्तै एउटा चाहिँ आम मान्छेसम्म पुर्याउने र त्यसलाई चाहिँ पब्लिसिटी गर्ने त्यो चलन खासै थिएन होइन। त्यसपछि 60 को दशकपछि विशेष गरी पल्पसा क्याफेबाट चाहिँ एकदम त्यसलाई गरियो। त्यो बेलामा एकदम कति मान्छेहरूले विरोध पनि गर्थे, आज पनि होइन, यो चाउचाउको जस्तो, कुनै अल्कोहलको जस्तो, किन यो किताबलाई यस्तो बनाएको, यस्तो सस्तो बनाउने चिज होइन भनेर मान्छेहरूले भन्थे। अनि कृष्ण धरावासी दाइले यस्तै सन्दर्भमा कस्तो पोजिटिभली भन्नुभएको थियो कि, भाइ चुरुटको विज्ञापन गर्न हुने, चाउचाउको विज्ञापन गर्न हुने, किताबको विज्ञापन गर्न किन्न हुने, कसलाई हानि हुन्छ? रक्सीको विज्ञापन गर्दा कोही विरोध गर्दैन, चुरुटको विज्ञापन गर्दा कोही विरोध गर्दैन, त्यसले हानि गर्छ। अनि यस्तो किताबको विज्ञापन गर्दा कसलाई हानि हुन्छ? त्यो त राम्रो आउनुपर्छ, जति सक्यो आउनुपर्छ, गाउँ गाउँमा पुग्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अर्को त्यो हाम्रो कृष्णज्वाला देवकोटाको नि छ क्या, त्यो सन्दर्भमा भनाइ अलिक धेरै विज्ञापन पब्लिसिटी गर्नेको, कम पब्लिसिटी गर्ने लेखकले विरोध गर्ने चलन पनि छ क्या, है एक किताबलाई सस्तो बनायो फलानाले। अनि उनले भनेको नि त्यो कतै पत्रिकामा पढेका थिएँ, सबैले घन्टी बजाउँछन्, कसैको घन्टी चर्को बज्छ, कसैको बिस्तारी बज्छ भने, यो सन्दर्भमा बडो मन परेको थियो। सबैलाई मनपर्छ नि पब्लिसिटी, जस्तै मलाई पनि मनपर्छ, अर्कोलाई पनि मनपर्छ, धेरै पाठक पाठकमा किताब पुगेको मनपर्छ। ठुलो घन्टीको ठुलै आवाज, सानो घन्टीको सानै आवाज, तर त्यसको हरेक कुराका गुण र दोष हुन्छन्। सम्भवतः त्यो कम प्रचार गर्ने अथवा प्रचारको ल्याकत नहुनेहरूले गरेको आरोप पनि हुनसक्ला। तर यसले चाहिँ कस्तो गरायो भने, अहिले पनि प्रकाशकहरूले के खोज्ने भन्दा त्यसमा त्यो साँच्चै केही कन्टेन्ट र त्यसले दिन सक्ने प्रभाव भन्दा पनि त्यो व्यक्ति सेलिब्रेटी व्यक्तित्वहरू छान्ने
तिनीहरूको आत्मकथा त अब नलेखिनुहुने भन्ने भयो त्यो प्रशासनबाट होस् सुरक्षा निकायबाट होस् राजनीतिबाट होस् न्यायालय होस् जहाँबाट पनि अवकाश पाएर अझ कन्ट्रावर्सी भएको छ भने त्यसले लेख्दै नलेखि हुँदैन हुने घोष राइटर राखेर हुन्छ कि अनि प्रकाशकको पनि सबभन्दा बढी ध्यान त्यसमा अनि त्यसले हाम्रो त्यो पठन संस्कृति नै स्खलित हुने विचलित हुने अथवा त्यो मूल साहित्य भनेर जे भनिन्थ्यो त्यो त्यो त्योबाट चाहिँ विषयान्तर हुने हो कि भन्ने खतरा चाहिँ होला मलाई कस्तो लाग्छ भने हरेक कुराको मूल्याङ्कन एउटा दशकपछि हुन्छ नै हरेक कुराको मैले के भन्छु भने यो लेखन भनेको राम्रो सुन्दर लेखन भनेको चाहिँ मदिरा जस्तै हुन्छ मदिरा जति राख्यो त्यसको लेभल बढ्दै बढ्दै जान्छ बाह्र वर्ष राख्यो भने त ब्ल्याक लेभल भयो अझ कति कति मैले जान्दिनँ होइन जो जति बढ्दै गएपछि त्यसको एकदमै कोही 50 वर्ष पुरानो झन् महँगो हुन्छ र झन् त्यो चाहिँ बढी राम्रो हुँदै जान्छ राम्रो साहित्य जस्तो हाम्रो वेद पुराणहरू महाभारतहरू हेरौँ न होइन ती हाम्रा वैदिक साहित्यहरू पौराणिक साहित्यहरू किन आज पनि त्यसको लेभल अझ बढ्दैछ त भनेदेखि ती मदिरा जस्तै जति राख्यो त्यति तिनको मूल्यवान हुँदै जाने अब यो अहिले आइरहेछ नि जुन तपाईँले भन्नुभयो यहाँ नभएको होइन प्रकाशकहरूले हामी जस्तो लेखकहरूको पनि छापिरहेका छन् र सँगसँगै फेरि तपाईँले भन्नुभएको जस्तै एउटा अर्कै क्षेत्रमा प्रतिष्ठा बनाएको मानिसको पनि छापिरहेका छन् अझ धेरै ऊ भएको छ किनभने उहाँहरूको आम मान्छेले चिन्छ नि त त्यसको कारण के हो भने जस्तै उदाहरणको लागि कुनै एउटा प्रहरीको अथवा कुनै एउटा आर्मीको चिफको रिटायर भएपछि किताब आयो मानव मान्छेले के चाहन्छ भने जस्तो हाम्रो देशमा त विशेष गरी राजनीतिक कारणले गर्दाखेरि यति रहस्य बनाइएको छ कि हरेक ठुल्ठुला हत्याकाण्डहरू पनि भएका छन् ठुल्ठुला काण्डहरू भएका छन् तर तिनीहरू एकदम रहस्यमा छन् त्यो किताबमा कतै त्यो रहस्य खुलेको छ कि त्यो खुलेको हुँदैन तर त्यहाँ नजिक पुगेर फर्किँदै नजिक पुगेर फर्किँदै मान्छेलाई बोलाउँदै गरिरहेको हुन्छ मान्छेले उसको जीवनी पढ्नभन्दा पनि त्यो नेपालको रहस्यमय इतिहास राजनीतिक इतिहास कतै खुल्छ कि भनेर आम मानिसहरू किनभने प्रत्येक भोटर राजनीतिमा जोडिएको हुन्छ नि त एउटा भोटर भएपछि होइन बालिक मतदाता चाहिँ त्यहाँ जोडिएको हुन्छ उसको जिज्ञासाको विषय हुन्छ तपाईँले बडा महत्त्वपूर्ण सन्दर्भ ल्याउनु भयो कि जुन कुरा जति कालजयी हुन सक्यो त्यो त्यसको अर्थ त्यसको मूल त्यसको गुणवत्ता त्यति नै राम्रो भनिसकेपछि कतिपय त आज निस्केका पुस्तकहरू एक वर्ष पछाडि असान्दर्भिक हुन्छन् अखबार जस्तै हो एकदमै आज सबभन्दा बढी पढिन्छन् भोलि त्यो असान्दर्भिक हुन्छ भने जस्तै त्यसैले त्यसको पनि आफ्नै स्थान छ तर एउटै तुलोमा तोलिनु भएन होइन एकदम अलग हो नि अलग हो तर मलाई आउनुपर्छ भन्छु म चाहिँ यो त बजार हो पढ्नु पर्यो नि त मान्छेहरूले त्यो त्यसको साहित्यिक मूल्य छ भने त्यो के का लागि पढ्ने भन्ने कुरा हो एउटा आर्मीको चिफको अथवा प्रहरीको चिफको पढ्दाखेरि त्यहाँ चाहिँ अर्कै कुराहरू हुन्छ भने एउटा साहित्यिक मान्छेको अर्कै कुराहरू हुन्छ त्यो त्यस कारण त्यसको रुचि आफ्नो इच्छाहरू अनुसार पनि फरक हुन्छ जस्तो लाग्छ त्यसले प्रकारान्तरले पठन संस्कृति नै बढाउँछ बढाउँछ पढिनु भनेको फेरि साहित्य भन्नाले सबैलाई त्यो रुमानी साहित्य मात्रै मन नपर्न सक्छ स्वच्छन्दता मात्रै मन नपर्न पनि सक्छ त्यसैले पढ्न त जो पनि पढ्छ तर त्यो पढ्ने मान्छेलाई आफ्नो दायरासँग नजिक भएको आफूसँग सन्निकट भएको सन्दर्भ भयो भने त्योबाट पस्छ नि त्यो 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 तपाईँको आधारभूत पाठशाला हो नि अनि विश्वविद्यालयहरू साहित्यतिर आउँछ हाम्रोमा त अझ साहित्यमा नि धेरै भेराइटी नै आएको छैन नि जस्तो एकदमै फ्यान्टासी खालको फिक्सनहरू एकदम लभ स्टोरी फिक्सन अलग भयो एकदम हिस्टोरिकल खालको छुट्टै भयो एकदम थ्रिलर खालको छुट्टै भयो हाम्रोमा त त्यस्तो अझ त्यसरी अझ एकदम साइकोलोजिकल खालको छुट्टै भयो यसरी गएर हाम्रो एकदमै धेरै त्यसमा अब त्यसरी अझ विशेषीकरण हुनै बाँकी छ अलिअलि हुँदैछ भनौँ न हाम्रोमा मान्छेहरूको त्यो नकारात्मक टिप्पणी मलाई पनि त्यति ठिक लाग्दैन जसले पनि आत्मकथा लेख्ने भन्छ नि हरेक मान्छेसँग जिन्दगी हुन्छ नि त मलाई त एकचोटि भनेको कि हरेकले लेखुन् लेख्नुपर्छ किनभने कहिलेकाहीँ म पशुपतिको त्यो आर्यघाटमा गएर यसरी बसिरहेको छु एउटा मानिस झलिरहँदा लाग्छ 10 वटा उपन्यास जलिरहेछ 100 वटा कथा जलिरहेछ 2 महाकाव्य 5 महाकाव्य जलिरहेछ त्यो त जल्यो नि त होइन नलेखिएको महाकाव्य जलिरहेछ नलेखिएको उपन्यास जलिरहेछ नि त उसँग के त्यो लेखिएका मानिसहरूको भन्दा कम कथा थियो र छैन नि त त्यो धुवाका अक्षरहरूलाई कसरी टिप्ने हो उमेरसँग लेखनको कृतित्वको व्यक्तित्वको धेरै ठुलो अर्थ नहोला म पनि तपाईँकै समकालीन अझ तपाईँभन्दा अनुज होला उमेरका दृष्टिकोणले कम उमेरमै सेलिब्रेटी हुनुभयो होइन साहित्यमा त अलि पाएको त्यसो त हामी कहाँ थुप्रै छन् मोतीराम भट्ट हाम्रो उमेर नपुगिकन बित्नु भयो होइन भैरव रिसाल त्यस्तै थुप्रै स्रष्टाहरू छन् खै थाहा छैन मलाई त्यस्तो समकालीनमा चाहिँ
कम उमेरमा सेलिब्रिटी साहित्यकारको नाम लिऊ भन्दाखेरि तपाईको अग्रपंक्तिमा नाम लिन्छन् के त्यो के कारणले मलाई थाहै छैन त्यो त त्यो तपाईले खोज्नु होला लिन्छन् त थाहा छ नि प्रेमले भन्नुहुन्छ प्रेमले भन्नुहुन्छ मलाई उहाँहरूले त्यो प्रेमलाई म असाध्यै सम्मान गर्छु म नि प्रेम गर्छु कलाकारिता क्षेत्रको अथवा अरु अरु क्षेत्रहरुमा चाहिँ त्यो स्टारडम को अर्थ हुन्थ्यो तर साहित्यको स्टारडम भन्ने चाहिँ अलि रोचक हैन त्यो हुनु पर्छ मलाई त अझ कहिलेकाहीँ के लाग्छ भने कहिलेकाहीँ ठुलठुलो बैंकहरुको अथवा चाहिँ ठुलठुलो उद्योगहरुको हुन्छ नि जस्तै सिमेन्टको रडको अथवा चाहिँ कुनै बैंकको हैन कलाकारहरु चाहिँ ब्रान्ड एम्बेसडर छन् लेखक हुनु पर्दैन अब लेखक के ऊ के रे जनतासम्म पुग्न सक्दैन र जब उसको किताब जनतासम्म पुग्छ उसको कुरा जनतासम्म पुग्छ मानिस पाठकसम्म पुग्छ आम मानिससँग पुग्छ विद्यार्थीसँग पुग्छ शिक्षकसँग पुग्छ मजदुरसँग पुग्छ उसको कुरा उसको कथा उले लेखेको कृति भन्देखि अब त्यो ती मानिसहरूलाई ती कुराहरु पनि त चाहिन्छ नि उ त्यसको ब्रान्ड एम्बेसडर हुन सक्दैन त्यो अझै बाँकी छ अझ सेलिब्रेट हुनु पर्छ भन्ने लाग्छ त्यो कन्सेप्ट नै आ छैन होला तपाईले भनेपछि यहाँहरु पनि आवश्यक हुन्छ भन्ने भो कतिपयले अफ द ट्र्याक भनेर महावीर पुनहरु चरीमा तामाङहरुलाई त लिने गरेका छन् कतिपयहरुले त्यो अलि दायरा फराकिलो भएर संचारकर्मी पनि लिने गरेका छन् नत्र भने त यहाँ खाली तपाईको कलाकार अझ हाँस्य कलाकारहरुको भरमा सबै क्षेत्रको पर्छ सबै क्षेत्रलाई हामीले सेलिब्रेट गर्नुपर्छ र हाम्रो हुन्छ चाहे इतिहासको क्षेत्रको होस् संस्कृतिको क्षेत्रको होस् साहित्यको क्षेत्रको होस् सबैलाई सेलिब्रेट गर्नुपर्छ त्यसपछि त घर घरमा पुग्ने हो नि त साहित्य त्यसो त हिमाल आरवीदेखि लिएर पर्छ अरु अरु क्षेत्रकालाई पनि लिने गरेका छन् तर त्यो दायरा चाहिँ सर्वाङ्गीण रूपमा फराकिलो हुनु पर्यो अहिले कस्ता पुस्तकहरू निस्किरहेछन् संख्यात्मक रूपमा त बढी छ गुणात्मक रूपमा के झ्यालखोलो भने जहिले पनि मलाई लाग्ने है अब अलिकति त्यो कुरा हो ठीक छ जहिले पनि एकदम थोरै कुरा राम्रो आउँछ संसारमा बहुत थोरै कुरा समुद्र मन्थन गरेर अमरी झिक्न कति गाह्रो हो बहुत गाह्रो हुन्छ थोरै कुराहरू संसारमा राम्रो आउँछ बजारमा हरेक दिन कम्तीमा पाँचवटा किताबभन्दा बढी प्रकाशित भइरहेछ हरेक दिन तर वर्षमा पाँचवटा किताब पढ्न लायक हुन्छन् बढीमा बढीमा राम्रा किताब कहिले त वर्षमा एउटा ओहो कुनै कुनै वर्ष त एक ओहो कुन यो वर्षको सबभन्दा राम्रो किताब कुन भन्दा बहुत गाह्रो हुन्छ बहुत गाह्रो हुन्छ मदन पुरस्कार नै एक वर्ष त दिएको थियो हैन त गाह्रो हुन्छ भनेपछि अब मलाई लाग्छ यो 95% साहित्य त कमजोरै हुन्छ नि जी फिल्ममा पनि त्यही हो म उत्तरार्धतिर यही कठिन प्रश्न सोध्दैछु कि तपाईँले समकालीनमा 5-10 वटा र पुरानाहरूमा 5-10 वटा नाम मलाई अप्ठ्यारो नबनाउनु है नाम चाहिँ म भन्दिनँ 5-10 वटा भने त फराकिलो हुन्छ नि किनभने सबैले अहिले राम्रै गर्नुहुन्छ भन्नुपर्छ सबैलाई प्रेरित गर्नुपर्छ आउँछ एउटा लेखकको सबै किताब राम्रो पनि हुँदैन सधैँ उसले राम्रो लेख्न पनि सक्दैन सधैँ ऊ ऊर्जावान पनि हुँदैन राम्राहरू थुप्रै हुनुहुन्छ कठिन काम होइन कठिन हो फेरि हामीले यस्तो हुँदो रहेछ कि समकालीनलाई भन्न कठिन हुन्छ कि कहीँ न कहीँ केही न केही हुन्छ नि त हामी आखिर एउटा सामाजिक संरचनामा त छौँ नि त म तपाईँलाई सुविधाजनक अवसर दिन्छु तर नाम चाहिँ लिनुहुन्छ अथवा लिन बाध्य पार्छु अथवा त्यो लिन बाध्य तुल्याउने भयो भने नि त्यो कुशल प्रश्नकर्ता होला ठीक छ हाम्रो समाज एकातिर साहित्य अर्कातिर कि समाज र साहित्य उताउतैतिर कि समाजलाई साहित्यले पछ्याइरहेछ कि अथवा साहित्यले समाजलाई डोर्याइरहेछ कतिपय अवस्थामा समाज अगाडि पनि हुन्छ तर साहित्य नै अगाडि हुन्छ किनभने साहित्यको एउटा त्यो त्यो भित्रको एउटा मानिस हुन्छ नि त्यो मानिस चाहिँ अलग सोच हुनु पऱ्यो नि त एउटा लेखकको लेखकले एउटा नभएको नयाँ संसारको पनि त कल्पना गर्छ त्यो संसार समाजको समाज चाहिँ त्यसको पछि समाज त धेरै रूढी छ धेरै अन्धविश्वासी पनि छ तर लेखक चाहिँ त्योभन्दा अलिकति अगाडि गएर समाजलाई चाहिँ डोर्याउँछ भन्ने लाग्छ समाजको अगाडि हुन्छ समालोचनाको पनि अगाडि हुन्छ राजनीतिको पनि अगाडि हुन्छ साहित्य मैले त्यो आदर्शवादी र सर्वभौम कुरा सोधे होइन कि हाम्रो अहिलेको सन्दर्भमा चाहिँ के छ हाम्रो सन्दर्भमा नै अगाडि नै छ हाम्रो सन्दर्भमा किनभने हाम्रो सन्दर्भ राजनीति झन् धेरै पछाडि छ हाम्रो सन्दर्भमा नि अगाडि नै छ साहित्यमा पनि कस्तो हुन्छ भने त्यो किताकार जस्तो के अरू क्षेत्रमा पनि हुन्छ हामी यसमा प्रवेश गरेपछि अरू अरूतिरको उदाहरणलाई जोड्दै पनि जाउँला लेखकसँग
अमुख अमुख प्रगतिशील लेखक सङ्घ निमित्तकै एक प्रकारको विचारधारासँग प्रभावित दीक्षित राजनीतिक दल पनि त्यस्तै प्रज्ञा प्रतिष्ठानमा हुने नियुक्तिहरू र त्यसका आधारहरू पनि त्यस्तै अनि सँगसँगै एक प्रकारको साहित्यले अर्कोलाई सस्तो साहित्य भन्ने अनि अर्को थरीले एक थरीलाई नारावादी साहित्य भन्ने जो प्रगतिशील भनेर भनिन्छ त्यस्तो परिभाषाबाट बाँधिनु घेरिनु कति उपयुक्त मलाई अचम्म लाग्छ है सेतो धरती आएपछि म साझा प्रकाशनमा गएको थिएँ मेरो एकदम अग्रज मभन्दा एकदम सिनियर दाजुहरू हुनुहुन्थ्यो त्यहाँ एकजना दाईले के भन्नुभयो भने साहित्यकार लेखकले अमर भाइ तपाईँले कृति राम्रै लेख्नु भएछ हाम्रै किताको लेख्नुभयो तपाईँ केमा आस्था राख्नुहुन्छ मलाई थाहा छैन तर तपाईँले हाम्रो कुरा लेख्नु भएको छ है हाम्रो लाइनमा लेख्नु भएको छ भनेर भन्नुभयो है म हाँसेँ धन्यवाद दाजु अरू के भन्नु र म बाहिर बाहिर जाँदाखेरि त्यसै भन्नुभयो धेरैजनाले प्रतिष्ठित मानिसहरूले नै अलिकति कपाल फुलेकै मानिसहरू बौद्धिक मानिसहरूले नै खै तपाईँले के विचारधारा राख्नुहुन्छ थाहा छैन तर तपाईँले हाम्रो धाराको हाम्रो लाइनको लेख्नुभयो है भनेर धेरैले भन्नुभयो नमस्कार भने फेरि यता डेमोक्रेटहरू भन्नेहरूले पनि हाम्रै धाराको भने त्यसमा पनि मलाई आनन्दै लाग्यो ल ठिक छ भने मैले फेरि अब उहाँहरूसँग त्यो कुराकानी गर्दाखेरि नि भन्थेँ सर्वहाराको लेख्ने भन्छौँ भने ती बालविधवाहरू त सर्वहाराभन्दा नि तलका हुन् नि त कति ती भोटर लिस्टमा नाम पनि छैन होला होइन सर्वहाराभन्दा नि तल्लो वर्गको इस्यु हो यो पनि भन्थेँ मैले सायद त्यसले पनि होला त्यहाँ पनि त्यस्तै कुराहरू छ त्यस कारण मलाई चाहिँ यो अचम्म लाग्छ हेर्नु कुनै साहित्यको पर्खालो हुँदैन सर्वोदायको एउटा कविता छ कि बकुल्लाहरूको देश हुँदैन भने कस्तो राम्रो लाग्छ भने त्यहाँ मलाई त्यसको भाव मात्रै भन्छु नेपालका बकुल्लाहरू उड्दै उड्दै भारत जान्छन् भारतीयहरूले सोच्छन् यी हाम्रै देशका बकुल्ला हुन् ती फेरि उड्दै उड्दै बङ्गलादेश जान्छन् बङ्गालीहरूले सोच्छन् यी हाम्रै देशका बकुल्ला हुन् फेरि ती पाकिस्तान जान्छन् तिनले सोच्छन् हाम्रै देशका बकुल्ला हुन् तर बकुल्लाको देश हुँदैन कमसेकम लेखक बकुल्ला जतिको भए पुग्छ क्या एउटा नदी जस्तै भए भयो कि नदी नारायणी नदी अथवा कोशी नदी कर्णाली नदी बग्दै बग्दै उसलाई के थाहा यो नेपालमा छु अहिले म मेरो राष्ट्रियता यो भन्ने पनि थाहा छैन मेरो भाषा यो भन्ने पनि थाहा छैन नेपालमा जे भाषा बोल्छ नदीले भारतमा त्यही भाषा बोल्छ पाकिस्तानमा त्यही भाषा बोल्छ बङ्गलादेशमा त्यही भाषा बोल्छ र समुद्रमा मिसिन्छ होइन अझ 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 प्रागैतिहासिक कुरा गर्ने हो नि त यो देश भनिने हो नि रगतका धर्साहरूद्वारा निर्माण गरी विजय मल्लले लेख्नु भएको छ छोरीलाई मानचित्र पढाउँदा कवितामा रगतले बनाएका त हुने हाम्रा सिमानाहरू रगतका धर्साहरू रगतका धर्साहरू त हुने विजय मल्लको कविता छ त्यसमा कस्तो बेजोड कविता छ तर यो लेखकको कुनै एउटा वैचारिक दास्ता एकदमै ठुलो घातक चिज जस्तो लाग्छ अर्को राजनीतिक दास्ता पनि हाम्रोमा असाध्यै धेरै राजनीतिक दास्ता हामीले प्रजातन्त्रको लोकतन्त्रको गणतन्त्रको स्वतन्त्रताको कुरा गर्छौँ तर त्यहाँभित्र झन् ठुलो दास्ता हामी जब पार्टीका कार्यकर्ता एउटा चाहिँ एकदम सङ्कीर्ण विचार राखेको एउटा राजनीतिक पार्टीको नारा बोकेर जब साहित्य लेखिन्छ त्यसका आधारमा तपाईँले अहिले भनेको जस्तै प्रज्ञा प्रतिष्ठानहरू गठन हुन्छन् भनेदेखि हामी चाहिँ बडो त्यसलाई यस्तो के आलोचना गर्न पनि लायक नभएपछि चुप लाएर बस्ने यो साहित्यको मात्रै होइन यो सबै भएपछि सबै क्षेत्रको कुरा पनि आउँछ यति विभक्त किन भएको हाम्रो पत्रकारिता क्षेत्रमा पनि भर्खर प्रवेश गर्नेहरूको त थाहा नहोला अलिक पछाडिको चाहिँ यो कताको ट्याग लाग्ने कि चौतारी युनियन कि क्रान्तिकारी एउटा सिम्बल एउटा स्कुलमा एउटा टिचर नियुक्ति गर्ने बेला पनि एकदम राम्रो छ लास्टमा यो कताको भनेर सोधिन्छ एउटा जुनसुकै सरकारी क्षेत्रमा होस् या धेरै क्षेत्रमा होइन अब तपाईँ हामीले भन्दा पत्रकारिता पाइन्छ साहित्य पाइन्छ तर फेरि सँगसँगै एकदमै पोजिटिभ कुरा पनि छ नि यसभन्दा एकदम निरपेक्ष मानिसहरू पनि सँगसँगै छन् मैले पटक पटक यो उदाहरण दिँदै पत्रकारिताको किन दिन्छु भन्दा मलाई आफैलाई थाहा छैन कि मेरो के आस्था छ अरूले यति धेरै चाहिँ निरपेक्ष र शक्तिशाली लेखकहरू छन् अथवा पत्रकारहरू छन् सबै हरेक क्षेत्रमा ती निरपेक्ष चिन्तकहरू पनि छन् त्यो पनि तपाईँले अघि भने जस्तो दिनमा पाँचवटा पुस्तक निस्किन्छन् तर पढ्न लायक चाहिँ वर्षमा पाँचवटा हुन्छन् हुँदैनन् भने जस्तै त्यो भिडहरू उता भए पनि निरपेक्ष थोरै मान्छे कम छन् तर त्यो गुण भयो जहिले पनि त्यस्ता मानिसहरू त थोरै हुन्छन् नि होइन सबै एकमुखी रुद्राक्ष त हुँदैन नि धेरै गाह्रो हुन्छ त्यो एकमुखी रुद्राक्ष बिउनी मरेको दिन चाहिँ डरलाग्दो भयो तर त्यस्तो खतरा त्यो हुन्छ नै संसारमा एकदम 1% मान्छेले त लिड गरेर आउँछ हरेक कुरामा ती मान्छेहरू अरूले भन्दा फरक सोच्छन् होइन
त्यसैले त यो अस्तित्व टिकिरहेछ र सकारात्मक ऊर्जा पनि प्रभाव भइरहेछ नकारात्मकता भित्र पनि प्रत्येक मानिसको मैले करुणा कस्तुरमा लेखेको छु नि प्रत्येक मानिसको अनुहार र औठा छाप अलग अलग छ भने हामी कुनै विचारको वैचारिक दास किन हुनु आफ्नै अलग छ औठा छाप त्यो जसको विचारको म दास भइरहेको छु त्यसको औठा छाप र मेरो औठा छाप त फरक छ नि त्यसको अनुहार र मेरो अनुहार त फरक छ नि म भित्र आफ्नै त्यसको विचारबाट म प्रभावित हुन सक्छु डेफिनेटली तर म भित्र आफ्नै मौलिक विचार पनि त हुन्छ नि मेरो आफ्नै मौलिक प्रकृति हुन्छ मेरो आफ्नै मौलिक सिर्जना हुन्छ मेरो आफ्नै मौलिक भावना हुन्छ त्यो त आफूलाई खोज्नु एकदम महत्त्वपूर्ण कुरा हो त्यो वैचारिक दासताले चाहिँ हामीलाई त्यो एउटै फ्याक्ट्रीबाट निस्केको तयारी चाउचाउ जस्तो बनाइदिन्छ कि एउटै किसिमको सामान जस्तो मलाई अलिक धमिलो स्मरण छ छ सात वर्ष अगाडि हुनुपर्छ अर्को कुनै टेलिभिजनको अन्तर्वार्ताको पूर्व सन्ध्या अथवा पश्च सन्ध्यामा चाहिँ अनौपचारिक संवादमा यस्तै कुरा भएको थियो तपाईँसँग चिया खाँदै एकदमै स्कुल अफ थटको के मान्छे त्यो कति भ्रममा भएको छ एकदमै भ्रम बोकेर त्यो सतीदेवीको लास जस्तो बोकेको छ बोकेको छ सन्दर्भलाई पुनर्स्मरण गरौँ होइन बोकेको छ मलाई लाग्छ अब त्यो गलिसक्यो झरिसक्यो होइन कुनै अर्को मानिसले त्यहाँ किरा पारेर त्यो पुरै पतन भइसक्यो तर पनि त्यो ह्याङ बोकेर हिँडेको त्यो चाहिँ मलाई पनि आफूलाई त्यो मात्रै भ्रम होइन ऊ आफू ठान्छ नि आफू कुन धरतीमा जन्मिया छ कोबाट शिक्षित भएको छ कोबाट दीक्षित भएको छ त्यतापट्टि बेखबर तर भन्नलाई चाहिँ होइन कतिपय कुराहरू अब यो बिम्बबाटै बुझ्नुपर्ने नभनेरै मिठा मिठा हुन्छ नभनेरै मिठा हुन्छन् होइन डाइरेक्ट तोक्नुभन्दा पनि व्यक्तिसँग तोक्नुभन्दा नि प्रवृत्तिको कुरा हो पहिलो सबभन्दा बढी प्रभावित त को हुन्छ भन्दा म त मेरो आमाको स्कुल अफ थट पो भन्नुपर्ने होला होइन हो त्यो आमाले सिकाएको मैले अझ भन्ने गर्छु के यस्तै एकचोटि म त 12 वर्ष पढाएँ अनि हामीलाई ट्रेनिङ दिने शिक्षक आउनु भएको थियो कोही भाषाको बारेमा अनि उहाँले संसारको सबभन्दा महान भाषाविद को हो सबभन्दा ठुलो भाषाविद को हो भनेर सोध्नुभयो कसैले को भने कसैले नौमचोम्स्की अनेक नाम ठुल्ठुला मान्छेको नाम आयो मलाई के भनौँ भाइ आमा भन्नु सर मेरो विचारमा आमा किन सायद मेरो आमाले म भात खान्छु भन्ने वाक्य सिकाउनलाई म भनेको कर्ता हो भात भनेको कर्म हो खान्छु भनेको क्रिया हो भनेर मेरो आमाले मलाई सिकाएको भए म अहिलेसम्म पनि नेपाली भाषा जान्ने थिइनँ जसरी म अङ्ग्रेजीमा कमजोर छु त्यस्तै हुने थिएँ अङ्ग्रेजी मलाई यसरी नै सिकाइयो नि त तर आमाले भात पनि भात भनेर सिकाउनु भएन माम भनेर सिकाउनु भयो रोटीलाई पापा भनेर सिकाउनु होइन दुधलाई बुबु एउटै अक्षर छ बुबु भनेर सिकाउनु भयो आमालाई थाहा छैन भाषाको कुरा केही थाहा छैन आमा संसारको महान भाषा भयो संसारको सबभन्दा भाषा सिकाउन जान्ने मानिस आमा मेरो आमा निरक्षर हुनुहुन्छ पनि जान्नु हरेकको आमा बाबु पनि बाबु बायस जस्तो हुन्छ बा पनि आमा पनि अथवा यसरी बोल्ने सबै मानिसहरू प्रत्येक आमाहरू संसारका महान भाषाविद वास्तवमै पनि त्यो अनुभूति हुन्छ हाम्रो आफ्नो बालापन सम्झिँदा अथवा हामीले अरूलाई बालापनका रूपमा हुर्काइरहँदाखेरि पनि त्यो अनुभूति गर्छ जस्तो जुन माटोमा म हुर्केँ त्यहाँको लवज बोल्दा मलाई कस्तो आनन्द आउँछ के सायद कतिले भन्छन् सेयो धरती यस्तो राम्रो लेखिस् अर्को नि यस्तै लेख त्यो कारणले हो कि जस्तो लाग्छ कि त्यो आञ्चलिकता छ आञ्चलिकता क्यार नि हो त नि तँलाई हामीले दुःख दिएका होइनौँ क्यारे भने कस्तो मजा आउँछ नि त्यो लवज त्यो टु हुन होइन जसरी घामका पाइला लेख्दा धचाको तामेलाको परिवेश वीरगञ्ज आसपासको आनन्द लाग्यो नि महेन्द्रराज पाण्डे गएरौँ न उहाँको नेपालगञ्जको सेटिङमा लेख्दा कस्तो खुलेर आउँछ कसरी राम्रो हुन्छ धेरै लेखक बुद्धिसागरजीकै कर्णाली ब्लुजमै हेर्नु न होइन हरेक लेखकले आफ्नो माटो जब लेख्न थाल्छ नि त्यसपछि त्यो मानिससँग त्यो माटो मात्रै आउँदैन त्यहाँको भाषिक सुगन्ध आउँछ सांस्कृतिक सुगन्ध आउँछ सामाजिक सुगन्ध आउँछ सबै त्योभित्रको मनोविज्ञान आउँछ समाज मनोविज्ञान आउँछ भाषा भनेको वास्तवमा एउटा संवादको सूचक संवादको द्योतक नै हो त्यसलाई सही रूपमा न्याय गर्न सक्यो भने नै त्यसले सन्देश प्रवाह गर्न सक्छ जुनसुकै अन्तर्वार्ताको संवाद होस् भाषणको संवाद होस् बुवामासँग गरिने संवाद होस् त्यो प्राकृत भयो भने त्यो राम्रो कृत्रिम भयो भने हो नि कस्तो हुँदो रहेछ भने मानिसले माटोको सुगन्ध अस्ति हाम्रो घरमै जाँदाको एउटा सानो सन्दर्भ भन्छु मेरो साथी एकलजी र म घर गएका थियौँ कि मेरो घरमा अनि आमाले अलिकति अगाडि जौ लगाउनु भएको रहेछ त्यो दुईवटा गुन्द्री जति मात्रै एकलजीले भन्नुभयो आमा जौ लगाउनु भएको रहेछ नि अँ बाबु लाउनु पऱ्यो नि
जाऊ भन्ने कुरो मरे पछि चाहियो बाँचे पनि चाहियो मरे पनि चाहियो बाँचे पनि चाहियो हैन त त्यहाँ संस्कृति जोडिएको धर्म जोडिएको त त्यसको त्यसको मार्मिकता अनि जीवन प्रतिको बोध मृत्युको बोध मरे पनि चाहियो बाँचे पनि चाहियो लाउनु पर्यो नि जाऊ भन्ने भयो अलिकति लाउने के दुईटा गुन्द्री यति सधैँ किन ला होला प्रत्येक वर्ष त दुईटा गुन्द्री यति जाऊ आमाले किन लगाइरहनु भयो होला कत्रो दार्शनिक कत्रो हेर्नु त म त गीता जस्तै लाग्छ गीता नै हो नि त त्यो प्रत्येक वर्ष आफूले त्यो मृत्यु अनिश्चित छ भनेर ठुल्ठुला कुराहरू लेखिन्छ नि प्रत्येक वर्ष उहाँले दुईवटा गुन्द्री जति जौ लाउनुहुन्छ क्या तपाईँको एकजना फुपू कि कसको सन्दर्भमा पनि त्यो रोपेको सन्दर्भको बडा दार्शनिक ठुलियामा मेरो आमाहरूको प्राय असाध्यै रुने बानी सानो कुरा तपाईँसँग कुरा गर्दैछौँ भलि रोइदिनु मेरो आमै रोइदिनुहुन्छ भक्कानिनी त्यो म जो मान्छे एकदमै रुन सक्छ त्यो मान्छे बहुत खुसी हुन सक्दो रहेछ बहुत हाँस्न पनि त्यत्तिकै सक्ने मेरो ठुली आमाको कुरा गरेका थियौँ होला उहाँ कुरा गर्दा गर्दा एउटा सन्दर्भ आइदियो भने रोज बर्र रुनुहुन्छ अनि यहाँ आँसु छ हाँसिदिनुहुन्छ उत्तिखेर सब प्रसङ्ग आयो नि त हाँस्ने त्यो आँसु पुछिएकै छैन हाँस्नुहुन्छ त्यो आँसुमा आएर त्यो आँसु मिसिन्छ क्या खासमा जीवन त्यही त हो हामी जब बालवत अवस्थामा शैशवकालमा किन बढी रुने बढी हाँस्ने हुन्छ के पनि भित्र रहँदैन नि त पखालिन्छ हो नि जब तपाईँ भित्र राख्न थाल्नुहुन्छ कुण्ठित बन्नुहुन्छ अनुहार चाउरी पर्छ आक्रोश जन्मिन्छ अनि हामी मैलो पऱ्यो भने तन धुन्छौँ मन पनि त धुनु पऱ्यो नि मन धुने पानी भनेको आँसु त हो नि शरीरलाई चाहिँ दैनिक नुहाउनु पर्ने अनि कतिपयले हामीलाई मलाई विशेष गरी मलाई अनि बुद्धिजीको कर्णाली बुलोलाई हेरेर रुन्चे साहित्य पनि भन्ने आउँछ क्या मैले त्यो सन्दर्भमा भन्छु क्या साहित्य भनेको त मन धुने साबुन हो नि मन धुने पानी हो यो साहित्य भनेको मन धुने साबुन हो आँसु त हामीसँग छँदैछ पानी त साहित्य चाहिँ साबुन हो त्यसले धुन्छ होइन त्यस कारण यो संसारमा पनि हामीले हेऱ्यौँ भनेदेखि संसारमा त 70% पानी छ नि 30% मात्रै जमिन छ र यो धरतीले आफू जस्तो छ मानिस अथवा जीवहरू त्यस्तै जन्माएको छ हाम्रो शरीरमा पनि त त्यही छ नि 70% पानी छ 30% चाहिँ अरू अरू ठोस कुराहरू छन् भनेदेखि हामीले जन्म हामीले लेख्ने साहित्य पनि त त्यस्तै हुन्छ नि कतै न कतै त्यहाँ पानीको मात्रा हुन्छ र जहाँ यो धरती जस्तै मानिस भयो छ मानिस जस्तै जब साहित्य हुन्छ अथवा पानी धेरै हुन्छ साहित्यमा त्यो साँच्चै नै पपुलर भएको छ मुनावदन हेरौँ गौरी हेरौँ अहिलेसम्म शेक्सपियरका सबै नाटकहरू हेरौँ जहाँ करुणा हुनु पऱ्यो त्रास हुनु पऱ्यो जीवन त्यही हो नि त त्रास छ करुणा छ जीवनमा र त्यसलाई जित्न सक्ने विचारले करुणाले जित्न सक्दो रहेछ त्यो अध्यात्ममा पनि त्यति नै पावरफुल छ करुणा साहित्यमा पनि छ र जीवनमा पनि छ कत्रो कत्रो वैचारिक कुरा गरिरहेको हुन्छ एउटा मानिस महान दार्शनिकले वैचारिक कुरा दिन्छ संसारभरिका किताबहरूको अध्ययनको कुरा दिन्छ लास्टमा करुणाले त्यो मानिसलाई हराइदिन्छ अर्को पनि छ हराउने कुरा त्यो चाहिँ बुझ्नु भयो यो पनि हो मानिसको एकदम ठुलो कमजोरी विश्वामित्रलाई त हरायो अर्को करुणा हो हरेक व्यक्ति आफैमा एउटा चिन्तक हो एउटा विचारक हो ठुला मान्छे भनेर हामी प्रवचन सुन्छौँ सुन्न जान्छौँ पुस्तक पढ्छौँ तर हरेक व्यक्तिले त्यो सानो सूक्ष्म इकाइमा पनि त उसमा त बडा दार्शनिक चिज हुन्छ नि त्यसलाई चाहिँ महसुस गर्न सक्छ बहुत मलाई त कस्तो लाग्छ भने आजभोलि एकदम धेरै पढेका मानिस विद्वानहरूसँग त आनन्द हुन्छ तर उहाँहरूले आफ्नो कुराभन्दा किताबको कुरा धेरै भन्नुहुन्छ किताबको कुरा आनन्द पनि हुँदैन होला आनन्द नि कम वैचारिक विचार धेरै मिसियो भने आनन्द कम हुन्छ तर्कशीलता हुन्छ एकदमै भारी मात्रै तर्कले गलतलाई सही बनाउन सकिन्छ म जस्तो अस्ति नै हुम्ला जाँदाखेरि एकजना खच्चर धपाइरहनु भएको रहेछ कि एउटा दाई कुरा गर्दै गएँ म नि एउटा झोला बोकेको छु मजाको पछाडि होइन अनि उहाँ खच्चर धपाइरहनु भएको छ खच्चरलाई नि भारी बोकाउनु भएको छ आफू नि बोक्नु भएको छ कर्णालीको किनार किनार दाई कस्तो लागिरहेछ त जीवन तपाईँलाई यसरी हिँड्दाखेरि खच्चर लिएर हिँडिरहनु भएको छ तपाईँको जीवन कस्तो छ दाई भनेर सोधेँ मैले उहाँले भन्नुभयो कर्णाली के घुम्याएको छ र मन त्यति घुम्याएको छ जीवन पनि त्यसरी नै घुम्याएको छ है उहाँलाई कर्णाली सबभन्दा लामो नदी भन्ने थाहा छैन नेपालमा नेपालको सबैभन्दा घुमेको नदी कर्णाली पनि थाहा छैन उहाँ कर्णालीमा सधैँ भेडा लिएर कहिले खच्चर लिएर हुम्लादेखि बर्दियासम्म आउनु भएको छ नि त
त कर्णालीलाई यति छामेको छ, कर्णाली चाहिँ कति धेरै पटक तर्नु परेको छ सयौँ भेडा लिएर, अनि उहाँले भन्नु कर्णाली के घुम्याएको छ र मन त्यति घुम्याएको छ, जीवन त्यति घुम्याएको छ, कस्तो गहिरो दर्शन गहिरो चिन्तन छ सामान्य त्यो त्यही भएर त्यो मानिसको जीवनका पाइलाहरूलाई कट्याउँदै जाँदाखेरि चाहिँ असाध्यै आनन्द आउँछ। त्यसलाई चाहिँ अलि ठुलो नाम चलेको मान्छे भयो भने त्यसलाई त्यसरी ग्रहण गर्ने, तर आमाबाट सिक्ने, फुपू हजुरआमाहरूबाट सिक्ने, बुवा हजुरबाहरूबाट सिक्ने, जोसुकैबाट आफ्नै कार्यालयको पालेबाट सिक्ने, चिया पकाउने मान्छेहरूबाट सिक्ने, कति ठुलो ज्ञान हुन्छ नि। हामी त पदका कारणले, प्रतिष्ठाका कारणले, पैसाका कारणले यो ठुलो यसको सुन्न लायक नत्र भने होइन भन्ने भ्रम पाल्छौँ नि। सामान्य मानिसहरूको जीवन उपन्यासमा आउँछ, ठुल्ठुलो मानिसहरूको अटोबायोग्राफी आउँछ नि, त्यो पनि झुट हुन्छ, त्यो पनि झुट हुन्छ, आवरण हुन्छ त्यहाँ। जति ठुलो मानिस भयो त्यति उसका सुकिला लुगा हुन्छन्, त्यति धेरै आइरन गरिएको हुन्छ, त्यति बाक्लो आवरण हुन्छ नि त धनी मानिसहरूको, ठुला मानिसहरूको, पढे लेखेका मान्छेहरूको। म आफैलाई आफ्नै लाग्छ, जो अबोध मानिसहरूको त त्यति ठुलो जीवनमा आवरण नै हुँदैन। त्यस्तै त्यो आख्यान र गैर आख्यानका विषयमा ग्राभेल गार्सिया मार्केजलाई सोधिएको प्रश्नले बडा रोचक भनेका छन् के, तपाईँले पनि सम्झिनुभयो कि? भन्नुहोस् त, भन्नुहोस् त। जीवनी भनौँ, उपन्यास के अरे जीवनी भनौँ, फ्याक्ट्स भनौँ अथवा आत्मकथा भनौँ, त्यसका सयौँ कुराहरू सत्य भए पनि एउटा मात्रै कुरा अविश्वसनीय भयो भने त्यसले सम्पूर्ण लगानी पानीमा खराइदिन्छ। तर उपन्यास अथवा फिक्सन आख्यानका सयौँ हजारौँ कुराहरू चाहिँ कल्पनाशीलताका पुलिन्दा भए पनि एउटा मात्रै यथार्थ भयो भने त्यसले सम्पूर्ण कुरालाई यथार्थमा परिणत गर्छ। एकदमै हो नि, त्यसैले त्यो कुरालाई चाहिँ ठम्म्याएर छामेर मैले पटक पटक एउटा मान्छे दार्शनिक हो भन्ने कुरालाई तपाईँसँग अनौपचारिक भएकै कुरालाई स्मरण गर्न गराउन मैले प्रेरित गरिरहेको छु कि हजुर। त्यो धान रोपेको कतै खाली राखेको ए ठुल्यामाको प्रसङ्ग हो नि, त्यही त कहाँ सुन्नुभयो? काहीँ न काहीँ त सुनिन्छ। मैले यो हाम्रो कर्टेन रेजर भन्ने लिटरेचर फेस्टिभल हुनुभन्दा अगाडि सोल्टीमा भएको उसमा स्पिचमा भने काहीँ न काहीँ त सुने भनेको थिएँ है, त्यो तर लिखित रूपमा आएको छैन, लिखित भनेको छैन, भन्नु त्यो भन्नै पर्ने भएर त सन्दर्भ आयो त। मलाई कस्तो लाग्छ भने चिन्तनको कुरा मलाई अचम्म लागेको, ठुली आमाको नौ एघार वर्षमा बिहा भयो, अब त्यो बेला मेन्सुरेसन भन्दा हुनुभन्दा अगाडि बिहा गर्ने, छोरीको खुट्टाको जल खाने भन्ने चलन। अनि माइत आउनुभएपछि 12-13 वर्ष हुँदाखेरि माइत आउनुभयो, माइत आउँदाखेरि आमा सुत्केरी हुनुभएको छ, छोरी नै पाउनु भयो, छोरी नै पाएको हुनाले छोरो पाउँछ, छोरो पाउँछ भन्दा आजका मान्छेहरूलाई त अचम्म लाग्ला कि होइन, के अरे छोरी बिहे गरेर गइसकिन् अनि आउँदा आमा पनि सुत्केरी भइरहेको, आमा र छोरीसँगै सुत्केरी हुन्छ होइन। अनि आउँदाखेरि चाहिँ अब सुत्केरी हुनुभएको छ, तर कति 5-6 कति है, छोरी पाएपछि छोरा पाउँछ पाउँछ भन्दा भन्दै छोरी पाएपछि अब छोरीको नामै छली भयो कि, मेरो साइली ठुली आमाको नाम छली हो भन्ने यसरी भन्ने है। त्यसपछि ठुली आमालाई त के अरे हजुर आफ्नो आमालाई, उहाँले ठुली आमाले आफ्नो आमालाई के देख्नुभयो भने यसो मिठो मसिनो नि खुवा छैन, खसी काटेर पनि खुवा छैन, सामान्य एकदम अलिकति हेला गरेको जस्तो देख्नुभयो, आफ्नै त भोलि त्यस्तै भइन्छ ल, अब उहाँलाई दुखिरहेको रहेछ क्या अरे। अनि हजुरबाले भन्नुभएछ ल नानी जाम बेसीतिर त्यहाँ धान कस्तो भयो हेर्नु पऱ्यो उहाँहरू भनेपछि नि ल त नि भनेर ठुली आमा र हजुरबा जानुभयो अरे सँगै। ठाउँ ठाउँमा थाक्ला थाक्ला भन्छ नि, पानी धेरै भएर थाक्ला थाक्ला भएको रहेछ कि, रोपो नबढेर थाक्ला भएको पानीले खाएर। अनि छोरी यहाँ थाक्ला थाक्ला भएछ सबै क्यार्ने होला भन्नुभएछ हजुरबाले, त्यहाँ टौवा मुनि कोदो छ त्यो ल्याएर रोपिदिउँ न बा, के भने के होस् नानी तैँले, धानबारी यहाँ कोदो रोपेर धान हुन्छ त, मैले त्यही भने के हुन्छ नि बा, धानबारी यहाँ कोदो रोपेर धान हुँदैन कोदै हुन्छ, तपाईँ छोरी रोप्नुहुन्छ आमाले कसरी छोरो पाउने हो त नि, थाहा छैन त्यो छोरा निर्धारण गर्ने पुरुषमा हुन्छ त्यो स्पर्म भनेर त्यो थाहा छैन ठुली आमालाई, तर हेर्नुहोस् न त्यो कहाँबाट कसरी हुन्छ, त्यस्तो बिम्बबाट त्यसपछि हजुरबा त यस्तरी रोकिनुभयो अरे कि, एकछिन स्तब्ध हुनुभयो, नानी त मेरो छोरी होइन सब आमा होस् भन्नुभयो अरे कि, एउटा वाक्यले मान्छेको सोचलाई जीवनलाई बदलिदिन्छ। त्यो छोरीले सिधै
तेरे आमा सुत्केरी भाचिन इनले मिठो मसिनो खुवाउनु पर्दैन भन्या भए डाटेर पढे लेखेको मान्छेले बाबा के भन्थ्यो भने बुढो प्रवचन दिन्थ्यो नि त उपदेश दिन्थ्यो त्यो एकदम कर्कस लाग्छ के उपदेश यस्तो गर्ने तपाईँले बिम्बमा त्यसै अधिकारका कुरा साहित्यको शक्ति नै यही हो साहित्यले मानिसलाई कहाँनिर चेन्ज गर्छ भन्ने कुरा चाहिँ पढ्दै पढ्दै गयो त्यही कुरा हो भनेको त सामान्य कुरा हो तर जब करुणामा संवेदनामा मानिसको अन्तर हृदयमा त्यसले ठ्वाक्क लाग्छ विचारमा लाग्यो भने त्यो तर्क निस्किन्छ हृदयमा लाग्यो भने परिवर्तन हुन्छ तपाईँले पनि निशब्द बनाइदिनु भयो विचारमा हान्नु मलाई त्यति लाग्दैन तर्क विचार हृदयमा हान्ने अब त्यही गाह्रो कामतिर लागौँ कति छ कुरा छन् है कुरा त कहाँ सकिन्छ र यत्रो भोगाइमा कुरा गरौँ तपाईँको आफ्नै यो कृतिहरूमध्ये नि कुन कृतिलाई कसरी वर्गीकरण गर्ने कुन राम्रो नराम्रो यस्तो सोद्धिनँ म है मलाई ठ्याक्क भन्नुपर्दा प्रत्येकमा आफूले मेहनत त गरे हुन्छ तर मलाई मन परेको त लेख्न बाँकी छ सक्छु सक्दिनँ थाहा छैन एकदमै धेरै के त्यो हुन्छ नि त्यो म जीवन निचोरेर लेख्छु मेरो जीवनको मसिले लेख्छु भन्ने कुरा त लेख्न बाँकी छ है अहिलेसम्म चाहिँ मलाई सबभन्दा मेरो लेखनमा सबभन्दा ठुलो जज मलाई बा लाग्छ आमालाई त पढेर सुनाउनु पऱ्यो अलिअलि आफूले नि पढ्नुहुन्छ तर बाले यस्तो सही जजमेन्ट गर्नुहुन्छ पानीको घाम देखाएँ बाले प्रायः प्रशंसा गर्नुहुन्न है ठिकै छ के हो के लेखा जस्तो भन्ने टाइपको है पानीको घामको मेनुस्क्रिप्ट बडो अब देखाउन अप्ठ्यारो लागेको थियो कसै लेखनमा चाहिँ यसो विश्वप्रसाद कोइरालाको एउटा भनाइले मलाई असाध्यै छुने साहित्यमा सम्राट पनि नाङ्गो हुन्छ भन्ने अब लेखनमा मैले आवरण राख्न हुँदैन भन्ने चाहिँ थाहा छ पानीको घाममा त्यो म कन्सियस थिएँ आवरण हुनुहुन्न मैले एकदम जैविक लेख्नुपर्छ कुनै लुगा लगाइदिनुहुन्न साहित्यमा भन्ने थाहा छ त्यो भनेको असिलो होइन कि अर्ग्यानिक है अनि त्यो प्रयास गरेँ भयो कि भएन अब बालाई देखाउने कि नदेखाउने भन्ने भएपछि एकदम डर लागिरहेछ के भन्नुहुन्छ किनभने पहिल्यैदेखि बाले मैले अलिअलि लेखेको बाले हेर्नु हुँदो रहेछ खासै प्रतिक्रिया दिनुहुन्थेन तर के भन्नुहुन्थ्यो भने बालाई लेखनाथको कविता धेरै आउने आमालाई गौरी गाउने माधव घिमिरेको आमा मनको मनबाट प्रभावेको बाब अलि वैचारिक है अनि बाले भन्नुहुन्थ्यो हिलैमा भ्याकुतो बस्छ हिलैमा कमल स्थिति स्थानले मात्र के गर्नु भिन्नै छ गुणको गति यस्तो कविता लेख्न भन्नुहुन्थ्यो म सके पो यस्तो कसरी लेख्नु होइन यस्तो यो मन्त्र जस्तो कविता कसरी लेख्नु मैले कहिले सकिनँ अनि त्यही भएर भन्छु मेरो कवितासँग प्रेम भयो आख्यानसँग बिहे भन्छु कि अनि कवितासँग प्रेम भयो आख्यानसँग बिहे म कवितालाई अहिले पनि कविता बढी मनपर्छ अनि किनभने कविता भनेको मन्त्र हो आख्यान भनेको त मन्त्रको व्याख्या मात्रै हो जस्तो लाग्छ कि त्यो मन्त्रलाई बुझाउनलाई जसरी वेदलाई बुझाउन महाभारत पुराणहरू लेखिए नि त्यो त मन्त्रमा छ सबैका लागि भएन 500 वर्षभन्दा अगाडि लेखिएका त सबै एपिकहरू त हुन् नि हो अनि म पछिल्लो यहाँ जोड्दैछु बालाई देखाएँ होइन पानीको घाम पढ्नुभयो अनि बाले प्रतिक्रिया यस्तो छोटोमा दिनुहुन्छ तेरो यहाँ चाहिँ यस्तो छ यहाँ चाहिँ यो लाग्यो यो लाग्यो बालाई सबभन्दा मन नपरेको र सबभन्दा मन परेको कुन हो तेरो सबभन्दा मन परेको चाहिँ मलाई ईश्वरसँग मुद्दा र अलि निम्सरो लागेको चाहिँ निम्सरो लागेको चाहिँ त्यसो भए म आउँदिनँ भनेर भन्नुभयो यसो तोऱ्याएर हेर्ने दुइटै राखेको छ त्यहाँ दुइटै छ होइन शेर धरती देखाएँ शेर धरतीमा त मलाई झन् 12 बसेर नक्सा बनाएको पहिला अब किताबमा त्यो त्यस्तो प्राविधिक काम नभए पनि मनमा त बनाउनु पऱ्यो नि अनि बल्ल लेख्न सकिन्छ ताराको घर यहाँ हम्सपुरको माझगाम उसको बिहे भएर यो मादी नदी तरेर दुरडाँडा जाने पछि त्यसपछि आएर देवघाट यो चक्क त्रिकोण यसरी बनाउने भनेर त्यहाँको भाषा त्यहाँको संस्कृति त्यहाँको परम्परा त्यहाँको लभ त्यो बेलाको अवस्था बालाई थाहा हुन्छ नि त बाभन्दा अगाडिको बाको आमाको उमेरको के अरे हजुरआमाको उमेरको कथा हो तर पनि हामी बसेर 12 बसेर बा यस्तो यसो गरे कसो होला भनेर अनि बाले पछि मेनुस्क्रिप्ट पढ्नुभयो बाका सुझावहरूले धेरै काम बा चाहिँ के गर्नुहुन्छ बा शिक्षक रिटायर हुनुभएको अनि के भन्नु यसलाई भन्छु है म बा सेतो धरती कस्तो लाग्यो भनेर सोध्नु पऱ्यो नि छाप्ने बेलामा सेतो धरतीलाई 50 दिन्छु पानीको घामलाई 51 भन्नुभयो है बाले भन्नुभएको यही हो अनि कर्ण कस्तुरी पनि देखाएँ कस्तो लाग्यो बा भने त्यसपछि यो अर्कै विषय हो त्यसमा धान्न मिल्दैन तर अब यो पनि ठिक छ छाप्नु हुन्छ सेतो धरती जस्तै हो यो भन्नुभयो अहिलेको गुलाबी मेरो देखाइसकेँ
अस्ति दुईचोटि पढ्नु भयो बाले जन्मपुणीमा घर जाँदा मलाई बडो डर लाग्थ्यो यो अलिकति के अरे एउटा चाहिँ उमेरगत कुरा सत्र अठार अठार उन्नाइस वर्ष पुगे भएपछि अलिकति त्यो उमेरको कुरा लेखाएको छु मलाई बहुत अप्ठ्यारो लाग्थ्यो देखाउनु अझ त्यो ओपन सिक्रेट नै खोलिदिउँ त्यो एउटै युवतीको तेह्रदेखि सत्र अठार वर्षसम्म उन्नाइस वर्ष टिन यस्तो त्यसरी त्यो प्रत्येक अध्याय त्यो उमेर अनुसारको हो नि मलाई बडो अप्ठ्यारो लागिरहेको थियो त्यो देखाउने कि नदेखाउने देखाउने कि नदेखाउने देखाउन भनेर सोचेँ घर गएँ घर गएर यसो बाले सोध्नुभयो कहिले आउँछ तेरो किताब भन्नु म पढ्छु भन्नु होइन मलाई दुवै मनले त्यो कस्तो हानिरहेछ अनि बा म बजार जान्छु आज भने नानीगढ किन म गएर आउँछु भने गएर त्यो प्रिन्ट गरेँ कि मेरो इमेलमै सेभ थियो कम्प्युटर पनि लिएर गएको थिएन ल्यापटप पनि त्यो सेभ थियो अनि त्यसपछि बाले लिएर दिएँ बाले दुई दिन दुईचोटि पढ्नुभयो राति नै सक्नुभयो कि एउटा एक दिनमा सक्नुभयो फेरि अर्कोचोटि दोहोऱ्याएर पढ्नुभयो र बाले यसलाई चाहिँ कस्तो लाग्यो भयो भनेर लास्टमा सोधेँ सुझावहरू दिनुभयो अब मेरो अघिल्लो किताबहरूसँग सबैसँग दाज्नु पऱ्यो नि त होइन बाको हिसाबमा अनि भन्दाखेरि बाले चाहिँ पानीको घामको हाराहारी छ भन्नुभयो एकाउन्न पायो भनेपछि ल ठिकै छ भनेर त्यसलाई फाइनल गरिसकेँ बालाई देखा मैले के सोचेको छु भने लाइफमा बा चाहिँ मेरो जीवनको साहित्यको एकदम ठुलो जजमेन्ट जज हो जस्तो लाग्छ किनभनेदेखि मैले पारिजातको शिरीषको फुल पढ्दा बाले गर्नुभएको जजमेन्ट डायमन्ड शमशेरको किताबको बाले गर्नुभएको जजमेन्ट अथवा विश्वप्रसाद कोइरालाका किताबको बाले गर्नुभएको जजमेन्ट मलाई यहाँ समालोचकको भन्दा भयानक लाग्छ क्या दुई लाइन भन्नुहुन्छ एकदम जेन्युन कुरा भन्नुहुन्छ अघि केही त दार्शनिक भने नि ठुला नामले होइन मलाई कस्तो लाग्यो नि धेरै भन्नुहुन्न व्याख्याताहरू धेरै भन्नुहुन्न त्यो त दुई लाइन भन्नुहुन्छ यो यो भन्नुहुन्छ शङ्कर लामिछानेको त भूमिकाको कस्तो खतरा व्याख्या गर्नुभएको छ म अफियरमा भन्छु कस्तो मन परेको बा शिरीषको फुलमाथि शिरीषको माथिको बालाई मिडियम लाग्यो क्या त्यो हामी जुन भयानक भन्छौँ नि बाले एउटा कस्तो त्यो बालाई त थाहा छैन नि थाहा नभएर त्यति भूमिकाबाट बाले कस्तो कुरा पत्ता लाउनु भयो त बडा तपाईँले कूटनीतिक उत्तर दिनुभयो कुन कृति कस्तो भन्दा कूटनीतिक र सविस्तारमा पनि मलाई पनि सोध्ने गरिन्छ कि अब के अरे तैँले लिएको अन्तर्वार्ताहरूमध्ये सबभन्दा राम्रो कुन त्यति मात्रै होइन अन्तर्वार्तामा आउने पात्रहरूको पात्रता प्रवृत्तिगत कुरा त्यसले मनपर्ने मन नपर्ने चित्त बुझ्ने नबुझ्ने त्यस्तामा पनि अब सोझै दुई टुक उत्तर त हुँदैन यसको यो भन्ने चलन हुन्छ नि त्यस्तै उत्तर दिनु त्यस्तरी फसिन्छ कि अहिले फेरि दर्शकहरूलाई भना पनि हो त्यस्तो दुई टुक उत्तर हुँदैन कुनै पनि कुराको भन्ने पनि एउटा सन्दर्भ पनि प्रवाह गर्न खोज्या तपाईँले पढ्ने चाहिँ के पढ्नुहुन्छ मलाई चाहिँ अहिले एकदमै पढ्न मन भएको संस्कृति सम्बन्धी किताब हो संस्कृति के हाम्रो जुन समाज संस्कृति साहित्य त भइ नै हाल्यो त्यसले के हुन्छ भने मलाई जस्तै मलाई चाहिँ त्यो कुन फिल्डमा गएर के अध्ययन गर्ने भन्ने कुरा चाहिँ त्यो संस्कृति सम्बन्धी किताबहरूले पहिला थाहा त पाउनु पऱ्यो कर्णालीमा के छ गण्डकी अञ्चलमा के छ होइन सगरमाथामा के छ अथवा मेचीमा के छ ती जनकपुरमा के छ त्यो कुरा चाहिँ थाहा पाउनको लागि त संस्कृति सम्बन्धी किताबका माध्यमबाट अध्ययन गरेपछि मलाई कुनै पनि फिल्डमा जानलाई प्रेरित गर्छ जानकार पहिला त त्यो बारेमा जान्नु पऱ्यो नि तपाईँ पढ्ने बढी गर्नुहुन्छ कि लेख्ने आजकल त लेख्ने नै बढी लेख्न त कहाँ कति लेखिन्छ र लेख्नु त कहाँ जीवनमा त्यो भर्खर तिनवटा किताब आएको छ तर 300 किताब पढ्यो होला नि त अझ बढी 300 त कहाँ आउनु अझ धेरै पढिन्छ त पढ्ने नै हुन्छ नि होइन समय भनेको नि होइन पढ्ने नै हुन्छ नि कहाँ लेख्न सकिन्छ र अहिले त एउटा वाक्य लेख्यो चित्तै बुझ्दैन यसले कति भनेको होला भन्ने लाग्छ त्यो जति पछि भयो म चाहिँ मेरो व्यक्तिगत सवालमा चाहिँ अझ कम लेख्ने हुँदो रहेछ लेख्ने चाहिँ कसरी आउँछ ध्रुवचन्द्र गौतमले भन्ने गर्नुहुन्थ्यो एउटा बिजुलीको झिल्को जस्तो आउँछ अनि त्यसैलाई चाहिँ संश्लेषीकरण गरेर अनि एउटा कृतिको त्यो कृति पनि यही लेख्छु भन्ने हुन्न त्यो झिल्कोलाई अब कस्तो ग्रहण दिने त त्यो ऊर्जालाई के ग्रहण दिने त्यो कविताका रूपमा बक्छ कि कथाका रूपमा कि काव्यका रूपमा कि अथवा उपन्यासका रूपमा भनेर भन्नुहुन्थ्यो त्यो सबैलाई हुने त्यस्तै त्यो त आफ्नो हुन्छ जस्तै मलाई चाहिँ एकचोटि एकजना दाइ नै अग्रज दाइसँग हामी कुनै यात्रामा थियौँ अनि घान्द्रुक जाँदैथ्यौँ अनि उहाँलाई सोधेँ मैले दाइ के लेख्दै हुनुहुन्छ खै लेख्दै गएको टुङ्गी कहाँ टुङ्ग्याउने भन्ने थाहा छैन भनेर भन्नुभयो यसो जोड्छु उसँग अनि मैले भने अहिले हामी कहाँ जाँदैछौँ दाइ घान्द्रुक जाँदैछौँ भन्नु हामी त्यत्तिकै त गाडी चढेको होइन नि त हामी यहाँ पर्यटन बोर्ड अगाडिबाट त्यत्तिकै त गाडी चढाएको छैनौँ कहीँ जाने हाम्रो गन्तव्य छ र मात्रै हामी गाडी चढाएको छौँ
लेखन पनि त्यस्तै हैन र यद्यपि हामी गान्द्रुक जाँदा थानकोट पनि जान्छौं मुलिन पनि जान्छौं पोखरा पनि जान्छौं तर हाम्रो गन्तव्य त गान्द्रुकै हो उपन्यास पनि त्यस्तै जस्तो लाग्छ मलाई अरु अन्त अन्त पनि गइन्छ त्यसको गन्तव्य नभएकन कसरी सुरुवात हुन्छ त अनि मन चाहिँ जस्तो कहिलेकाहीँ गन्तव्य पनि फेरिन सक्छ हाम्रो हाम्रो के रे हजार चोटि मन गान्द्रुक गएपछि बल्ल हामी एकचोटि गान्द्रुक पुग्छौं त अब गाडीमा अलिकति गन्तव्य अलिकति चेन्ज हुने भनेको त्यही गान्द्रुक नै हो तर अलि यताभन्दा अलि यता रोकिएला अलि उता गएर रोकिएला जस्तो म नानगढ जाँदैछु पुल्चोक ओर्लिनुपर्ने म पोखरा बसवार ओर्लिन सक्छु अथवा अलिकति उता चौबिस गोटी जान सक्छु त्यो फरक कुरा हो त ठाउँ त्यहीँ हो नि त त्यहाँदेखि त्यो गन्तव्यमा नपुगिकन त्यो निर्धारण नभइकन लेखकले कसरी सुरुवात गर्न सक्छ र विदेशी लेखकका पुस्तक कतिको अलिअलि पढ्छु अङ्ग्रेजी राम्रो छैन खासै अनुवाद पनि अनुवाद भए पनि पढ्छु र अलिअलि सजिलो अङ्ग्रेजी पाउलो कोइलोको जस्तो हो अथवा चाहिँ भिएस नेपालको जस्तो हो अलि सजिलो जेम्स जोइसहरूको जस्तो चाहिँ सबभन्दा क्लिष्ट भयो हो चार्ल्स डिकेन्सहरूको जस्तो चाहिँ पढ्न सक्दिनँ एकदम गाह्रो हुन्छ होइन तिनीहरू चाहिँ तर ट्राभल गार्सियाकै पनि त्यो त सकिँदैन त्यो त एउटै पेज एउटा वाक्यको हुन्छ होइन त्यो सकिँदैन जस्तै अब हारुकी मुराकामीको अनुवादै हो तर तिनीहरू अलिक सजिला हुन्छन् सजिलो हुन्छ विदेशी दसजना लेखक अथवा कृतिको नाम लिनुपर्दा तपाईँले पढेका मैले आफ्नो मूल्याङ्कन फेरि अरूको भन्न खोजेँ होइन मलाई चाहिँ एकदमै मन प्रभाव पारेको सिद्धार्थ हर्नेसेजको अर्को चाहिँ समरसेट ममको धेरै एकदमै मनपर्छ द पेन्टेड भेल भन्ने उपन्यास असाध्यै मन परेको उसको मिस्टर नोवल भन्ने कथा त मेरो जीवनको एकदमै लाइफ एकदमै चेन्ज गरिदिएको राइटिङमा चिनुवा आचार्य एकदमै मनपर्छ उसको कथाहरू एउटा के अरे एउटा सिभिल पिस अर्को म्यारेज इज अ प्राइभेट अफेयर त कोर्समै थियो तिनीहरू असाध्य चिनुवा आचार्यको राइटिङ पनि मलाई मनपर्छ अर्को अलि हल्का भए पनि अल्केमिस्ट पनि राम्रो एकदमै लागेको मलाई है पाउलो कोइलोको त्यस्तै अर्को खुसपन्त सिंह पनि मलाई मनपर्छ उनको राइटिङ सरल पनि छ अनि त्यसपछि मलाई अर्को चाहिँ यो चेकअपहरूको चेकअपको त एकदमै चेकअपको त झन् एकदमै भइहाल्यो होइन चेकअपको भयो ओ हेनरीको कथाहरू लेख्ने एकदमै धेरै प्रभाव पारेको हो त्यस्तै गरिकन यस्तै धेरै त्यस्तै होला नेपाली नेपालीमा अब अहिलेका समकालीनमा होइन जेनरली भन्छु नि सबैको मनपर्छ मलाई होइन धेरैको मनपर्छ भनौँ न मलाई एकदम ठुलो प्रभाव सुरुमा त माधव घिमिरेको पऱ्यो होइन तर अहिले आएर छन्दको कवितामा मलाई हाम्रो गोविन्दराज विनोदी हुनुहुन्छ नि क्षेत्रमा उहाँलाई चर्चा भएको छैन उहाँको कविता असाध्यै मनपर्छ छन्दकै कवितामा चाहिँ अनि एकदमै ठुलो प्रभाव परेको मलाई देवकोटाको निबन्धहरूले हो कविताले भन्दा लक्ष्मी निबन्ध सङ्ग्रहको निबन्धहरूले त्योभन्दा कठिन छ दाडिमको रोक्ने र दाडिमको रोक्ने र अनि एकदमै मन परेको त्यसपछि अहिले आएर शङ्कर लामिछानेलाई पहिला जतिको लाग्दैन होइन त्योले भनेर होइन त्यसले होइन पछि अनि त्यो राम्रो लामिछानेको त के हुन्छ भने जसले पनि ठान्छ अलिअलि पढ्नेले यतिको त म लेख्छु भने बडा आत्मपरक हुन्छ नि त त्यो अनुभूति हुन्छ अनि मैले सम्पादकलाई नपठाएको चिठी बनाएको छ के बनाएको छ यस्तो मैले दोहोऱ्याएर फेरि त्यसको हुन्छ नि त अझ भित्र कुराहरू अनि भूपी शेरचन्दको कविताहरूले पनि एकदम धेरै मलाई चेन्ज गरेको हो अनि एकदमै ठुलो प्रभाव चाहिँ विश्वप्रसाद कोइरालाको छ होइन के अनौठो छ भने तिनको किताब सुरुमा त मलाई मन परेन तिन घुम्ती पढाएको थिएँ क्या एसएससी दिएको बेलामा बासँग रहेछ त्यो अनि यसो हेरेर पढाएको थिएँ मेरो आदर्श चरित्र जस्तो मान्थेँ मैले इन्द्रमायालाई त्यो किसिमको देखिनँ होइन किन बिपीले बिपीको फेरि त्यो चाहिँ मुखपात्र प्रतिनिधि पात्र नै इन्द्रमाया हुन् यो चिन्तन कस्तो होला मलाई त्यत्रो आदर्श मानेको मलाई मन परेन पछि जीवन भोग्दै गएँ नि जब ब्याचलर पुगेँ मलाई अनि एकदमै मन पऱ्यो होइन उनको अरू किताबहरू पनि एकदम मन पऱ्यो र मेरो जीवनमा एकदमै ठुलो प्रभाव चाहिँ उनको लेखनको छ अर्को इन्द्रबहादुर राई पनि एकदम मनपर्छ उहाँको इन्द्रबहादुर राईको चिन्तन लेभल एकदम मनपर्छ उहाँको भाषालाई उहाँले एकदम क्लिष्ट बनाउनु भयो त्यति सजिलरी भन्ने कुरालाई किन त्यसरी भन्नुभयो भने अहिले पनि लाग्छ तर चिन्तनको लेभल र उहाँको भाषिक गहिराई चाहिँ एकदमै मनपर्छ अझ समालोचना त उहाँको पढेपछि अरू एकदमै उहाँको अझ प्रवचन त्यस्तै राम्रो ऋषिमुनिको जस्तो होइन त्यसपछि एकदमै ठुलो गोविन्दबहादुर गोठालेको पनि पऱ्यो पल्लो घरको झ्यालको एकदमै ठुलो प्रभाव पऱ्यो त्यसपछि आएर भैरव अर्यालको निबन्धहरूले मलाई त्यस्तो मानिस न अघि जन्मेका थिए न पछि जन्मेलान् भन्ने कुरा नि बडो डाउट लाग्छ
उहाँको यद्यपि त्यति धेरै मलाई उहाँको सन्दर्भ कम आउँछ पत्र पत्रिकामा उहाँको चर्चा परिचर्चा कम हुने गर्छ मलाई कस्तो ठुलो अन्याय भइरहेको जस्तो लाग्छ अर्को मैनालीको त भयो मैले यही मैनालीको छोडेछु त्यसपछि एकदम प्रभाव पारेको कृष्ण धरावासीको लेखनले पनि एकदम मन प्रभाव पारेको भैरव अरियालको त अब सम्झिँदै कस्तो 60 नपुगुन्जेल त पार्टीको भित्र पनि निमोट्यो लाठीको तिग्रो पनि चिमोट्यो हैन कस्तरी भक्छ यति त जय भोलि मात्र पढ्दै कस्तो लाग्छ के अब म त मलाई चाहिँ त्यो त्यस्तो मान्छे संसारमै कम छन् कि जस्तो लाग्छ त्यस्तो अरू भाषामा कस्तो छ है त्यो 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 चेतको लेखन त्यसपछि प्रभाव पारेकोमा सरुभक्तको पागल बस्ती प्रभाव पारेको एकदमै त्यसपछि समकालीन अहिलेसम्म आउँदाखेरि नयनराज पाण्डेको लु उलाहरूले एकदमै प्रभाव पारेको बुद्धिसागरजीको कर्णाली बुलीले प्रभाव पारेको भाषिक शिल्प खेलाउन सुबिन भट्टराईको पनि राम्रो छ अहि मैले उदाहरण पनि दिएँ प्रियसुफीको त्यो केही लाइनहरू मलाई केही शिल्पहरू असाध्यै छुने खालका छन् अहिलेसम्म आउँदा अब नवराज पराजुलीको कति राम्रो कविता छ रमेश सायनको छुटेका अनुहार पुरै पढाएको छैन भर्खर ल्याएको छु केही निबन्धहरूले असाध्यै छोइरहेछ अब पुरै सक्छु यो दसैँमा अहिलेसम्म आउँदाखेरि उहाँ त झन् अब त्यो म त उहाँ त कस्तो लाग्छ भने अर्को जादुगर लाग्छ थुप्रै छुटे यहाँ है मलाई अब अहिले टेलिभिजन टेलिभिजन हेरिरहनु भएका दर्शक हाम्रा पाठकहरूले के नसोच्नु भने मैले थुप्रै नाम छुटाएको छु अहिले विदेशीको नाम लिँदा तत्काल आउँदैन क्या भनिँदैन के हकमा के को अहिले यहीँ नेपालको यत्रो सबै साथीहरू हुन् अग्रजहरू हुन् होइन तर मलाई अब फलेर भन्दाखेरि के पारिजातको अब हेर्नु न तारना शर्मा नै भएन तारना शर्माको त यस्तो लाग्छ मलाई लाइन नाइन अहिले पनि त्यो उहाँले त्यो हामी 10 कक्षामै थियो नि पेरिस मुस्कुराउँछ रङ्गै रङ्गमा घाम चर्किरहेको छ तर मेरो लागि चर्किएको थिएन घडीको सुई घुमिरहेको छ तर मेरो लागि घुमेको छैन किनभने म यतिखेर फ्रान्सको राजधानी पेरिसमा छु विश्व कलाको राजधानी पेरिसमा छु त्यो ल्याङ्ग्वेज घाम चस्मा भन्नुहुन्छ कि गगल्सलाई कसै कहिले पढाएको थिएन त्यो सुसंयोग एक महिनाको अन्तरालमा यही कार्यक्रममा तपाईँ आउँदै हुनुहुन्छ तारना शर्मा पछाडि त्यो कस्तो मिठो उहाँ एकदमै स्पोन्टेनियस खालको के अर्को लेखक हो जादुगर भाषाको जादुगर हो र त्यो र यो श्रृङ्खलाहरूमा अब साहित्यिक कार्यक्रम बढाउनु पऱ्यो भनेर दर्शकहरूको अभिरुचि आयो भने कम्तीमा महिनामा एउटा चाहिँ यस्तै संवाद गर्ने कोसिस गरौँला बडा दसैँको शुभकामना यहाँलाई धेरै धेरै तपाईँलाई पनि धेरै शुभकामना हाम्रा टेलिभिजन हेरिरहनु भएका दर्शक पाठक श्रोताहरूलाई पनि धेरै धेरै दसैँको शुभकामना छ हामीसँग हुनुहुन्थ्यो स्रष्टा अमर नेउपाने यो संवाद साहित्य भनेको आफैमा फेरि स्निग्ध सौम्य शान्त हुन्छ एक कुरा छुटो छुटेन भन्ने भन्दा पनि त्यो आनन्दपूर्वक भयो साहित्य पनि के का लागि भन्दा लिटरेचर इज फर प्लेजर त्यो कुनै उद्देश्य होइन क्या आनन्दका लागि तपाईँहरूलाई आनन्द आयो र हामीलाई संवादमा आनन्द आयो भने यो नै संवादपूर्ण भएको ठानौँ समय संवादका लागि यहाँलाई फेरि धन्यवाद हस् त आजलाई कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै बडा दसैँको यहाँहरूलाई फेरि पनि हार्दिक मङ्गलमय शुभकामना हेर्दै रहनुहोला AP1HD नमस्कार presentation.